सा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म ये मरति लोके मुनिभारभूता मनुष्यरूपे न स्वागत छ कार्यक्रम ग्रहफलमा दशबिन तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक दसदेखि साढे दससम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिचान यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ दशाबिन कार्यक्रम ग्रह फल विशेष गरी जन्ममिति मनाइ आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस् सही सही जन्मिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जफ दिनेछौँ कार्यक्रमको सुरुवातमासौँ कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो पल्लवी खत्री हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ नेपालगञ्जबाट भन्नुहोस् कसको लागि जान चाहनु भयो आफ्नो मेरो मिति चाहिँ दुई हजार साठी साल दुई महिना चार गते आ, चार गते आइतबारको दिन हो आ, चार गते तपाईँ कति के को महिना हजुर दुईको महिना हजुर दुईको महिना दुई हजार कति साल भन्नुभयो दुई हजार साल समय समय भन्नुहोस्को दिन समय जाइम भनौ न कुन टाइम हो ग्यारजे साँझ कि बिहान बिहान ग्यार पन्ध्र ल एघार बजेर पन्ध्र मिनट जो जन्मे ती जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा आइतबार भयो है अनि तपाईँको यतातिर नाम आउने भयो यज्ञ कुमारी यशोदा नाम आयो के नाम राख्नु भएको छ के नाम छ पल्ली पल्लवी हुँदैन ना, यशोदा नाम हुन्छ तपाईँको आइतबार पऱ्यो यशोदा नाम हुन्छ पल्लवी सल्लवी केही हुँदैन त्यो तपाईँको सबै कुरा भुलेको छ तपाईँले विचार गर्नुपर्ने हुन्छ खुब राम्रो हुनुहुन्छ बृहस्पति लग्नमा बस्यो असल हुनुहुन्छ भन्नुहोस् के के कुरा जान चाहनुहुन्छ सब म हेरिदिन्छु एनडिबी कोलपुर हेर्नुहोस् है राम्रोसँग ध्यान दिएर ल तपाईँको धनु राशि हो कर्क लग्न हो लग्नेश सुन तपाईँको लागि चन्द्रमा चन्द्रमा भन्ने ठाउँमा बृहस्पतिको परिवेश भयो खुब राम्री हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो बोल्ने कला क्षमता बुद्धि तपाईँको प्रशस्त राम्रो भयो बुद्धि पनि राम्रो भयो तपाईँको लग्नमा बृहस्पति बस्यो शुक्रोबा बोधो बापी जीवो बा यदि केन्द्रका पुमान जाती राजा खुब राम्री छन् असल छन् सुन्दर छन् बोल्ने कला क्षमता बुद्धि भए कि राम्री छन् भन्ने देखायो धनको मालिकको सूर्य सूर्यको भूमिका यहाँ शुक्र शुक्रका गएन बस्यो राहुसँग योग बनायो प्रशस्त सम्पत्तिका महन योग तपाईँसँग थियो तर पनि सम्पत्तिका बाटाहरू सम्पत्तिका धनका योगहरू कमाउन भने अलि मिहिनेत र परिश्रम भने तपाईँले गर्नै पर्ने भयो प्राक्रमको कारको तपाईँको बुध बुध केन्द्रमा छ प्राक्रम दाई भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको ता लागि राम्रो भयो सुख सुविधाको मालिक शुक्र शुक्र आफ्नै घरको भयो त्यसले गर्दाखेरि शुक्रका प्रभावले गर्दाखेरि सुख सुविधा तपाईँ प्रशस्त पाउन सक्नुहुन्छ मङ्गल कल का राबष्ट को शुक्र तपाईँको शत्रुगिरी त होइन तर पनि राम्रै छ शुक्र त्यसले तपाईँलाई सुख सुविधा प्रदान गर्छ आफ्ना घरलाई गर दृष्टि दियो सन्तान विद्याको मालिकको तपाईँको लागि मङ्गल मङ्गलका ठाउँमा केतुको प्रवेश भयो अति राम्रो बुद्धि विवेक तपाईँको बानी रानी सबै राम्रो भए तापनि विद्या स्थानमा केतु भएको हुनाले उच्च शिक्षा प्राप्त गर्दा या पढ्दा पढ्दै छोड्नुपर्ने योग त मलाई धेरै आइराखेको छ त्यसको लागि विचार गरौँला अलिक घमडी स्वभाव कि हुनुभयो व्यापार विदेशको यात्रा खुब राम्रो भयो तपाईँको घर परिवार खुब राम्रो भेटिन्छ किनकि चन्द्रमा अष्टममा मङ्गलका घर बसेको शनि उच्च मणि उचो मङ्गलका घर बसेको शनिका घर बसेको मङ्गल उच्चो मानिन्छ त्यस कारणले तपाईँको लागि राम्रो किसिमको घर व्यवहार भेटिन्छ या श्रीमान भेटाउनुहुन्छ भन्ने कुरा प्रमाण गरेको छ आयु पुर्णायु हुन्छ भाग्य राम्रो छ सबै ग्रह तपाईँका ठिक छन् यतातिर सरकारी जागिर भने अलिक कम योग छ अरू पढाइ लेखाइ तपाईँको तेज छ अन्य व्यापार बिजनेस पनि तपाईँ राम्रो रा गर्न सक्नुहुन्छ धनु राशि र कक लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र उत्तरका आठमा पहेला र राता सेता कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार खुब राम्रो बारका रूपमा भनिन्छन् ग्रह गतिमा यहाँ तपाईँको ग्रह चलेको छ बाइससम्म खुब राम्रो ग्रह चलेको छ असल ग्रह चलेको छ राम्रा असल सुन्दर कर्म गर्दै आफ्नो जीवनलाई अगाडि राम्रोसँग बचाउनु होला राम्रो बनाउनु होला तपाईँको सबै राम्रा ग्रह छन् तपाईँलाई धन्यवाद दसबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसको बाटो तपाईँ आउन सक्नुहुन्छ र हाम्रो कार्यक्रम ग्रहफल हो ग्रहफलमा तपाईँले जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसमा फोन गर्नु भने पक्कै पनि तपाईँ हाम्रो फोनद्वारा भेट हुनेछ एनटिभी कोहलपुरमा र तपाईँले आफआफ्ना आप चिनाव हेराउन सक्नुहुन्छ ग्रह दशा हेराउन सक्नुहुन्छ र ग्रहको बारे बुझ्न सक्नुहुन्छ यो कार्यक्रम ग्रहफल एनटिभी कोहलपुर हामी लाइभमा छौँ हामी नेपालदेखि बाहिरका थुप्रै राष्ट्रहरूमा पनि यो कार्यक्रम देखिन्छ एनटिभी कोहलपुर र तपाईँले विदेशबाट पनि फोन गर्न सक्नुहुन्छ हामीलाई टाइम त हाम्रो यही हो जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसमा फोन गर्न सक्नुहुन्छ दशविहीन कार्यक्रम ग्रहफलमा ग्रहहरूकै चर्चा गर्नुपर्ने हुन्छ कुन ग्रह बलियो छ कुन ग्रह कमजोर छ कसको शक्ति कति छ कुन ग्रहले कस्तो शक्ति लिएको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ कार्यक्रम ग्रहफलमा तपाईँले हामीलाई फोन गर्नु भने आफ्नो जसको पनि चिना हराउन सक्नुहुन्छ र तपाईँले जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसमै फोन गर्नुपर्ने हुन्छ दर्शबिन कार्यक्रम ग्रहफलमा तपाईँको कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ ह जुम्लादेखि बोल्दै जुम्ला हुनुहुन्छ

पुष को आठ गते दुई हजार तीस साल पुष को आठ गते आठ गते तैयक नौ को महीना दुई हजार तीस साल अँ समय कति बजे भू समय तो बिहान नौ तीस जो जन्मिति जन्म समय तब हमें दिव झुमला देखी इसको आधार में तईतवार आई रहो आईतवार हो को नाम आयो यादव यमलाल के नाम राख हजुर ठिक छ ठिक छ यादवै नाम आयो तपाईँको अलि राम्रोसँग बुझिएन अनि के के कुरा जान चाहन्छु फटाफट भन्नुहोस् त ल म सबै कुरा हेर्नु होला एनटिबी कोलपुर हेर्नु होला है दन तपाईँको वृश्चिक राशि मकर लग्न लग्नै शनिको भूमिका राम्रो भयो शनि केन्द्रमा गइन बस्यो खुब राम्रो हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो बोल्ने कला क्षमता बुद्धि तमाईमा प्रशस्त रह्यो लग्नमा शुक्र बृहस्पति छन् शुक्र बाबी बुधो बाबी जीवो बा यदि केन्द्रका पुमान जात सीर्घायु गुण जा व खुब राम्रो योगको हुनुभयो तपाईँ असल सुन्दर बोल्ने कला क्षमता बुद्धि भएको अहिले पचास वर्षको आराहारीमा चल्ने सन्तान छोराछोरी आमा आमाबाबुहरू घर परिवार चिटिक्क बनाएको घर बाख्रा उमातिर तपाईँ घर अगाडि स्याउको बगैँचा इमान्दारी सच्चा असल पहाड भेगमा बस्ने जुम्ली राम्रो व्यक्तिहरूमा गनिहुन्छ किनकि शुक्र बृहस्पति आकाशमै बस्छन् गडा हुन् ठुला गडा हुन् तीमध्ये पनि तपाईँले जुम्लाबाट फोन गर्नुभयो ग्रह पनि मिल्यो तपाईँको असल स्वभाव पनि रह्यो लग्नमा बृहस्पति छन् धनको मालिकको तपाईँको लागि शनि गर शनि भने छैठुमा गएन बसे छैटुको शनि केतुसँग गइन बस्यो त्यसले धनका स्रोतहरू धन कमाउने बाटाहरू तपाईँका लागि राम्रै ल्याइदियो तर पनि तपाईँले सोचे जस्तो सम्पत्ति पनि आर्जन गर्न सक्नु भएन तपाईँका सोचहरू मिठा भए पनि आफ्ना इष्टमित्र आफन्तहरू श्रीमती ती छोराछोरीमा त्यो बाटो तपाईँलाई अलिक कम भयो रोकियो किनकि सबै कुरा एक्लै गरेर हुँदैन त्यहाँ सात त अर्धङ्गिनी श्रीमतीको पूर्ण हुनुपर्छ छोराछोरी पनि त्यत्तिकै तगडा हुनुपर्छ आफन्तले सही मार्ग लगाउनुपर्छ यी कुराहरू पनि तपाईँका अलि पछि परे त्यही कारणले केही पछि परेको सङ्केत यहाँ सोनीले केतुसँग गएर देखायो प्राकमको कारोको बृहस्पति लग्नमा छ बृहस्पति अलि निचो भयो त्यसले गर्दा दाई भाइको तालमेल रगतका नाता इष्टमित्र आफन्तहरू भने तपाईँका लागि त्यति सहयोगकारी बन्न नसक्ने योग यो योगमा परेको छ सुख सुविधाको मालिकको तपाईँको मङ्गल आफ्ना घरको भयो जे जति भए पनि जीवनमा भने तपाईँले प्रशस्त प्रकारका सुख सुविधाहरू सरकारी ढुकुटी नोकरीहरू या आफ्नो व्यवसायहरू राम्रोसँग गर्न सक्ने क्षमता तपाईँलाई मङ्गलले दिएको छ सन्तान विद्याको मालिक कुन शुक्र शुक्र लग्नमा छन् सन्तान खुब राम्रा छन् विद्याको त कुरै छोड्नुहोस् यता अलिक घमनीय स्वभावको हुनुभयो भने अलिक कन्जुसी स्वभाव तपाईँमा रह्यो यता व्यापार विदेश विदेशको यात्रा ससुराली तपाईँको लागि राम्रै छ चन्द्रमाको भूमिका राम्रो भएको हुनाले त्यो राम्रो हो तर यहाँ आयु पूर्ण आयु हुन्छ भाग्य राम्रो छ कर्म खुबै राम्रो छ लाभ स्थानमा तपाईँको चन्द्रमासँग बसेको बुधले कमाएको सम्पत्ति फसेको देखाउँछ अलिकति सत्मार्ग लगाउनु होला सबै सम्पत्ति आफ्नो नाउँमा गराउनुपर्छ अर्काको विश्वास त्यति मान्न हुँदैन यो कुरा तपाईँको योगमा छ सूर्य बारम्ब छ आँखाका समस्या आएका होला अहिले त पचास वर्षको पनि हुनुभयो पिता पुर्खाको सम्पत्ति थोरै खाने लेखे लेखेको छ पितासँग विचार नमिल्ने लेखेको छ किनकि सूर्य बारम्ब भएपछि राहुसँग यस्तो योग आएको हुन्छ मान्छेलाई वृक्षिक राशि मकर लग्न भएका व्यक्तिलाई गएदेखि दक्षिणका ठाउँहरू र मा काला कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार खुब बारका रूपमा गरिन्छ छन् ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ अहिले पचास वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ तपाईँको छयालिस छ छप्पन्नसम्म राहुका दशा छन् अलिक खराब समय हो यो छप्पन्न वर्ष कट्यो भने तपाईँको लगभग लगभग सत्तरी वर्षमा तपाईँको बृहस्पति ग्रह चल्दैछ त्यतिखेर तपाईँको प्रगति उन्नति सुख शान्ति छ अहिले त सुख शान्ति चाहिँ अलिकति सम्पत्तिको तनावमा हुनुहोला सन्तानको तनावमा हुनुहोला यो तपाईँको ग्रह कुण्डल नै हो अन्य ग्रह भने तपाईँका राम्रा छन् तपाईँलाई धन्यवाद दसबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कार्यक्रम ग्रहफलमा जिरो एक्कासी पाँच चालिस नौ सय फोन गर्नु भने कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ मुल्मीदेखि गुल्मीको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ ल हरे चौरदेखि बोल्दै हुनुहुन्छ माथितिर पहाड तल गहिरो गहिरो ठाउँ हरे चौर भन्छन् ल भन्नुहोस् कसको लागि जान ला चाहनुभयो ला ला तपाईँको जन्ममिति भन्नुहोस् मेरो नाम बहादुर पाण्डे मगर मैले त्यो कुरा बुझेँ तर तपाईँको जन्ममिति भन्नुहोस् पहिला जन्ममिति साल वैशाख गते वैशाखको एघार गतिको महिना दुई हजार अडचालिस साल समय भन्नुहोस् था समय थाहा नभएपछि गाह्रो हुन्छ तपाईँलाई हामीले समय तुरन्तै दिनुपर्ने हुन्छ दिउँसो कि राति दिउँसोको चार बजे बिना समय हेर्न सकिँदैन ल जो जन्मित जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको बुधबार पर्यो हजुर अनि बुधबार भयो तपाईँको नाम आउने भयो यतातिर मोहन मोहन मगर आयो के नाम राख्नु भएको छ बहादुर मेषबहादुर बहादुर हुँदैन मोहन बहादुर हुन्छ है ल अरू के के कुरा जान चाहन्छ फटाफट भन्नुहोस् त मोहनजीमा ल भविष्य तपाईँको सब कुरा गरिन्छ यहाँ तपाईँले एनटिबी कोलपुट ध्यानसँग हेर्नु होला है ल ठिक छ अँ मोहनजी तपाईँको यहाँ सिंह राशि हुने भयो मोहन तपाईँको नाम भयो मोहन मगर भने यतातिर तपाईँको लागि कन्या लग्न भयो लग्ने सुन भूत भूत कुतली निचो भयो मान्छे राम्रो असल सुन्दर हुनुभयो निचो भूतको प्रभावले गर्दा कुटनीतिक तपाईँसँग प्रशस्त रह्यो चलाकी भन्ने हुनुभयो धेरै चलाक बन्न हुँदैन आफ्ना इष्टमित्र आफन्तमा धेरै चलाकी पनि गर्न हुँदैन चलाक मान्छेले प्रगति गर्छ भन्नु पनि छैन धेरै चलाक मान्छेहरू अप्ठ्यारो परेका छन् मै राम्रो हुँ मै जानेस छु मै असल मान्छे हुँ भन्दा भन्दा सबभन्दा लास्ट परेको थाहा हुँदैन कुरा थोरै गर्नुपर्छ काम धेरै गर्नुपर्छ त्यस कारणले कामले जित्नुपर्छ कुराले जित्ने देशमा धेरै मान्छेहरू छन् काम भने गर्दैनन् त्यस कारणले गाउँघरमा पनि केरेम बोर्ड खेलेर तपाईँको पिप्लाका चौरमा बसेर या खाएर फाल्तु कुरा गरेर समय बिताउने मान्छे प्रशस्त छन् नेपालमा त्यस कारणले हामी नेतालाई मात्रै दोष दिन्छौँ हामी पनि दोषी छौँ हामीले गाउँघरमा के गर्छौँ यत्रो जनता छ एउटा गाउँमा एक दिनमा एउटा काम पनि हुँदैन आफ्ना घरको अगाडि पछाडि हुन्छ रुखहरू हुन्छन् घरै फोहोर हुन्छ तर पनि त्यही सफा गर्दैनौँ हामी चौडामा गएर ठुल्ठुला कुरा गर्छौँ त्यस कारण यो कुरा तपाईँले पनि बुझ्नु पऱ्यो तपाईँको बुथ कमजोर भएको हुनाले तपाईँ लगायत अरूलाई पनि यो भन्न खोजेको हो यो सबै दर्शकले बुझ्नुपर्ने हुन्छ हामी असल भए सबै कुरा असल हुन्छ धनको मालिकको शुक्र, शुक्र भुद भुद गर शुक्र तपाईँको राम्रो छ धनका स्रोतहरू धन कमाउने बाटाहरू तपाईँका राम्रा छन् तर यहाँ बुध निचो भएको हुनाले तपाईँको वानले गर्दा केही सम्प तपाईँले आर्जित गर्न सक्नुभएको छैन त्यसको लागि तपाईँ एकदमै तयार हुनुपर्ने भयो आफ्नो नराम्रो बानलाई त्याग्नुपर्ने भयो पराक्रमको कारकको तपाईँको मङ्गल मङ्गलको भूमिका यहाँ राम्रो छ त्यस कारण तालमेल रगतका नाताको तालमेलमा पनि त्यति तपाईँको मेलमिलाप देखिँदैन कुण्डलीमा भने यहाँ सुख सुविधाको मालिक बृहस्पति बृहस्पति अति राम्रा भएको हुनाले सुख सुविधा पनि तपाईँले जीवनमा प्रशस्त तरिका पाइराखिनु भएको छ केही कटौती भइराखेको छ त्यसको लागि विचार गरौँला विद्या खुब राम्रो छ बृहस्पति दृष्टि शनिमा शनिको दृष्टि बृहस्पतिमा परेको हुनाले विद्या विवेक सरकारी जागिरी नोकरी अन्य कुरा पनि तपाईँका उत्कृष्ट छन् गुल्मीको जन्म भयो गुल्मीका मान्छे सबै विद्वान छन् त्यस कारणले त्यो कुरा तपाईँले पनि वर पर तल माथि छिमेकीबाट लिन सक्नुहुन्छ ज्ञान यतातिर तपाईँको निरोगी हुनुहुन्छ व्यापार विदेश विदेशको यात्रा भने तपाईँको त्यति राम्रो छैन आयुमा सूर्य गय नबस्यो पिता पुर्खाको सम्पत्ति त्यति मोज गर्न नपाउने योग तपाईँमा छ भने आँखाका समस्या पनि तपाईँमा देखिए सरकारी जागिरीमा धोका छ बिचमा छोड्न नछोड्नु होला किनकि त्यहाँका व्यक्ति धेरैले जागिरी खान्छन् र पढाइ लेखाइ गर्नुपर्छ भन्ने संस्कार त्यो ठाउँमा छ भाग्य खुब राम्रो छ तपाईँको लागि सिंह राशि र कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू खुब राम्रा हुन्छन् र रा यतातिर बिजोडी वर्ष बिजोडी महिना बिजोडी बारहरू पनि राम्रै मानिन्छन् ग्रह गतिमा दुई हजार अडचालिस भनेर हामीलाई फोन गर्नुभयो तपाईँ तिस बत्तिस वर्षको आरारीमा चल्दै हुनुहुन्छ यहाँ चालिस ष्मा त राहु छ राहुका दशामा हुनुहुन्छ राहु नराम्रो गर हो पर्दा पर्दै छोड्ने या नराम्रो काममा लगाउने नराम्रो विचारमा दौडाउने यी कुराहरू सब मनमा रहेका छन् यो त तपाईँको जीवन बनाउने समय हो तपाईँले घाट लाग्यो तपाईँ मात्रै लाग्यो तपाईँका छोरा नाति पनातीसम्म घाट लागेको हुन्छ त्यस कारणले अलिकति विचार गरेर आफ्नो जीवन अगाडि बढाउनुलाई तपाईँको जीवन त खुब राम्रो छ तपाईँलाई धन्यवाद दसबिन हामी कार्यक्रम ग्रहफलमा छौँ अहिले गुल्मीदेखि आइराख्नु भएको थियो त्यसरी तपाईँ आउन सक्नुहुन्छ जिरो एकासी पाँच चालिस नौ सय चौवालिसमा फोन गरेर मोहनजी जसरी आउनुभयो त्यसै तपाईँ पनि आउन सक्नुहुन्छ हाम्रो फोन त उही हो र हाम्रो कार्यक्रम ग्रहफल हो वर्ष महिनाको शुक्रबार र शनिबार हप्ताको शुक्रबार र शनिबार सधैँ हाम्रो कार्यक्रम ग्रहफलमा आउँछ ठिक दसदेखि साढे दर्शनमा लाइभमा छौँ हामीहरू तपाईँले प्रत्यक्ष हामीलाई फोन गर्न सक्नुहुन्छ र ग्रह कुण्डली चिना हेराउन सक्नुहुन्छ यो हो एनटिभीको होलपुल को होलपुलबाट तपाईँले कार्यक्रममा आफ्नो ग्रह दशा कस्ता छन् आफू कस्तो छ आफूले के गर्न सकिन्छ यी सबै कुराहरू जान्न सक्नुहुन्छ त्यसैको लागि हामीले हाम्रो तपाईँको टेलिभिजनको स्क्रिनमा जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसमा हामीले हाम्रो फोन छोडिदिएका छौँ र तपाईँले त्यस टिपेर हामीलाई फोन गर्न सक्नुहुन्छ दशविहीन कार्यक्रम ग्रहफलमा ग्रहकै चर्चा गर्छौँ हामी पाँच सात वर्ष भयो हाम्रो टाइम तलमाथि भए पनि कार्यक्रम त ग्रह फलनै हो त्यस कारणले तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसमा कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत पाएको छु मैले कहाँदेखि को हुनुहुन्छ उहाँले उहाँलाई स्वागत गरौँ हेलो हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ हेलो हेलो गुरु नमस्कार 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 कहाँदेखि बोल्दै हुनुहुन्छ

लन्मि जन्म मिट्टी चौतीस जेठ चौदह जेठ को चौदह गते तु को महीना दुई हजार चौतीस साल अन्न समय समय भन्न हजुर अनि म मेरो यहाँ भविष्यको बारेमा चाहिँ बुझ्न चाहन्छु गुरु तपाईँले पहिला समय भन्नुहोस् तपाईँले आफ्नो मोबाइलमा फोन गर्नुहोस् टिभी हेरेर होइन तपाईँको फोन काटिन सक्छ तपाईँको समय भन्नुहोस् तुरन्तै टाइम गइसक्यो हाम्रो पाँच मिनट टाइम हो एउटाको लागि दुई हजार चौतिस चौध गते बिहान नौ बजेर पैँतिस मिनटमा जन्मेको गुरु म ल अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्

तपाईँको यहाँ सिंह राशि भयो कर्कर लग्न भयो लग्ने सुन चन्द्रमा चन्द्रमाको भूमिका खुब राम्रो भयो खुब राम्रा हुनु तपाईँ असल हुनुहुन्छ सुन्दर हुनुहुन्छ बोल्ने कला क्षमता बुद्धि राम्रो छ मिठास पनि छ बोलाइमा सुगन्धता छ अर्कालाई बोल्न सक्ने क्षमता छ यी सबै कुरा तपाईँको लागि राम्रा भए लग्नमा शनि बस्यो कुटनीतिक पाराका हुनुभयो कुटनीतिक धेरै गर्न हुँदैन सबैलाई थाहा भयो भने त्यो मान्छे फेरि थाहा हुन्छ त्यस कारणले जसको मुखमा चिटिक्क परेका कुरा जिउ जीव, जिब्रोको टुप्पोमा मह ल्याएर बोल्यो भने त्यो मान्छे विषालु हुन्छ त्यस कारणले बोलीमा मान्छेको फरक फरकमा जसले धेरै कुरा गर्यो त्यो मान्छे पनि विषालु हुन्छ थाहा हुन्छ त्यो मान्छेले मलाई लोभ्याउँदैछ मलाई जिस्क्याउँदैछ मलाई फसाउँदैछ भन्ने कुराहरू कुराबाट पनि थाहा हुन्छ धेरै कुरा गर्न हुँदैन धनको आदिको सूर्य सूर्यका ठाउँमा चन्द्रमाको प्रवेश भयो प्रशस्त सम्पत्तिका योगहरू तपाईँका लागि रहे चन्द्रमालाई जलतत्त्व गर मानिन्छ पानी पेट्रोल डिजल प्लास्टिकका कामहरू जलतत्व विषयमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ भने तपाईँको पराक्रम राम्रो छैन दाइ भाइको तालमेल या रगतका नाताको तालमेलमा केही खराई पनि आउन सक्छ सुख सुविधाको माले कुनै शुक्र शुक्रको भूमिका राम्रो भएको हुनाले केही सुख सुविधा जीवनमा बटुल्न सक्नुहुन्छ यता निरोगी हुनुहुन्छ व्यापार विदेश विदेशको यात्रा राम्रो छ सन्तान राम्रा हुन्छन् तपाईँका दुईवटा ग्रह बलिया भए पनि यहाँ तपाईँको काल सर्पयोग परेको छ त्यस कारण त्यही खराबी पनि नआउन सक्छ जीवनमा या जीवन भने जस्तो नहुन सक्छ सोचे जस्तो सक्छ त्यो तपाईँले बुझेको कुरा हो सिंह राशि ककर लग्न भएका व्यक्तिलाई ग्रहदेखि पूर्व र उत्तर ठाउँहरू रातार र राता, रा। राता कपडाहरू सेता कपडाहरू जोडी बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार खुब राम्रो बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँको ग्रह यहाँ चलेको छ पैँतिस अडतिससम्म बृहस्पति भन्ने ग्रह चलेको छ भने तपाईँको ग्रह अरू सबै राम्रा छन् पचाससम्म शनि चलेको छ अहिले शनि दशामा हुनुहुन्छ शनि ठिकै छ राम्रा चा सुन्दर असल सुन्दर कर्म गर्दै आफ्नो जीवनलाई असल तरिका अगाडि बढाउनुला तपाईँलाई धन्यवाद दसैँबिन हामी कार्यक्रम ग्रह फलमा छौँ कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्मित्तिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ त्यसलाई हामीले ग्रहफल नाम दर यो कार्यक्रम चलाइराखेका छौँ कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो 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 दशबिन कार्यक्रम गरफलमा छौँ र कुनै दर्शक हाम्रो लाइनमा आउन खोजिराख्नु भएको थियो आउन सक्नु भएको छैन हामीसँग कन्ट्याक्ट भएको छैन र जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्न सक्नुहुन्छ हेलो नमस्कार कहाँदेखिको बोल्दै हुनुहुन्छ अनि कसको लागि जान चाहनु भयो जनमिति भन्नुहोस् तप

अब भन्नुहोस् तपाईँकोले के के कुरा जान चाहनुहुन्छ फटाफट भन्नुहोस् त पचपरा छोगी छ व्यापार बिजनेस ठिक छ सरकारी जारीका योग ठिक छन् सबै कुरा बलिया छन् अलिक मङ्गल निचो भयो लग्नमा गएर विवाह बन्धनमा असन्तुष्टि पक्षहरू आउन सक्छन् त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ है तपाईँकोले छोरीलाई ल सब कुरामा भनिदिन्छु एनटिभी कोलपुर हेर्नुहोस् है तपाईँकी छोरीको मकर राशि हो यता कर्कर लग्न हो लग्ने सुन तपाईँको छोरीको लागि चन्द्रमा चन्द्रमा कमजोर भए चन्द्रमाका आठमा मङ्गल निचो भयो त्यस कारणले तपाईँकी छोरीका विचार निचा भए साना सोचाइकी भइन् साना विचार कि साना आत्मा कि भइन् त्यसले गर्दा केही उतापचरा जीवनमा चल्न सक्छ धनको मालिकको सूर्य गर सरकारी ढुक ढुकुटी सरकारी जाएका योग पनि तपाईँको छोरीका बलिया छन् पराक्रमको कारकको तपाईँको छोरीको बुध गर बुध केन्द्रमा भएको हुनाले दाई भाइको तालमेल या रगतका नाताको तालमेल हो भने तपाईँको छोरी अलिक पछि हट्नुपर्ने हुन्छ सुख सुविधाको मालिक कुन शुक्र सुक्र सूर्यका हार गएन बसेका छन् सुख सुविधामा पनि तपाईँकी छोरीलाई केही कमजोरी पछि आउन सक्छन् सन्तान विद्याको मालिकको मङ्गल मङ्गलको भूमिका राम्रो छ कमजोर छ त्यस विद्या पनि अधुरो रहन सक्छ सन्तान त राम्रै हुन्छन् निरोगी छन् व्यापार विदेश विदेशको यात्रामा चन। चन्द्रमा शत्रुगिरी भएको छ त्यसमा पनि विचार गर्नुपर्ने हुन्छ तपाईँकी छोरीको अन्य कुराहरू नराम्रा भए पनि भाग्य चाहिँ चम्किलो छ किनकि राम्रै श्रीमान असल कुराहरू तपाईँको छोरीमा रहेका छन् तपाईँकी छोरीको ग्रह मङ्गल निचो भएको को हुनाले श्रीमानलाई दबाउने या श्रीमानलाई अलिकति मुठीभित्र राख्ने योग तपाईँको छोरीमा परेको हुनाले श्रीमानसँग कसकसी उठ्न सक्छ त्योको लागि त्यति बल गर्न हुँदैन त्यो कुरा तपाईँको छोरीले बुझ्नुपर्ने भयो अन्य ग्रह तपाईँकी छोरीका लागि राम्रै छन् मकर राशि र रा कर्क लग्न भएका व्यक्तिलाई घरदेखि पछु र उत्तरका ठाउँहरू रातार सेता कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार खुब बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँकी छोरी यहाँ चौबिस वर्षको आराहारीमा चल्दै हुनुहुन्छ छोरीलाई यहाँ नम्बर राउथे अब त बृहस्पति ग्रह चल्यो राम्रा ग्रह चलेका छन् अहिले विवाह भन्धनहरू राम्रा कामहरू व्यापार विदेश जे पनि गर्न सक्नुहुन्छ छ चौतिससम्म चौतिसदेखि उता त्यो त्यति राम्रा ग्रह छैनन् यो त्याइसदै चौतिस वर्ष खुब राम्रो समय छ यतिखेर पनि प्रगता छोरीले गर्नै पर्ने हुन्छ तपाईँलाई धन्यवाद दर्शबिन हामी कार्यक्रम गर छौँ तपाईँले दिएका जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ त्यसलाई हामीले ग्रहफल नाम धेरै यो कार्यक्रम चलाइराखेका छौँ र तपाईँले फोन गर्नुपर्ने हुन्छ जिरो एकासी पाँच चालिस नौ सय चौवालिसमा दशबिन कार्यक्रम ग्रहफल ग्रहकै का चर्चा गर्छौँ हामी कुन ग्रह बलियो छ कुन ग्रह कमजोर छ कसको शक्ति कति छ त्यसले कस्तो किसिमको काम गर्छ यी कुराहरूलाई हामीले ग्रहफल नाम यो कार्यक्रम चलाइरहेका छौँ दशाबिन आजको समय सिद्धिसकेको छ जस जसले फोन लगाउनु भयो र फोन नलागेका दर्शकहरूले फेरि भोलि शनिबार ठिक दस बजे हामी एनटिभी कोहलपुरमा आउँछौँ लाइभ कार्यक्रममा तपाईँ जिरो एक्कासी पाँच चालिस नौ सय चौवालिसको फोन टिभी राख्नुहोला र रा। भोलि ठिक दस बजे हामीलाई ट्राई गर्न सक्नुहुन्छ पक्कै पनि तपाईँको फोन फोन लाग्नेछ र तपाईँसँग सम्वाद हुनेछ र ग्रहदशा हेर्न सक्नुहुन्छ त्यति भोलि दस बजे आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गाउँला एनटिभी कोहोलपुर